यो सानो केराको बोटलाई चाहिँ ढालिदिन्छ। केराको चाहिँ बोटै बोकिरहेछु हेर्नुहोस्। एकदमै ज्यादा फलेको छ यो बोटमा चाहिँ। हेलो गाइस, वेलकम टु माई च्यानल। फेरि पनि मेरो च्यानलमा स्वागत छ। आजको भिडियो पनि एकदमै ज्यादा इन्ट्रेस्टिङ हुनेछ हैन। यस्तै हो हल्का भिलेज लाइफ। आज पनि हल्का भिलेज लाइफै देखाउने छु। एकदमै रमाइलो हुनेछ हैन। के हुन्छ आज डेली लाइफ त्यही हो हैन। हेर्नुस् मजा आउँछ, रमाइलो गर्नु। यहाँनिर चाहिँ सानो कुखुरा खोर छ। कुखुरा चाहिँ एउटा मात्रै छ, देखाइदिन्छु तपाईहरुलाई। स्पेशल खोर भित्र छ। यहाँनिर छ कुखुरा। एकदमै दामी फ्रुट चाहिँ फलेको छ। यहाँनिर देख्नु हुँदैछ, त्यहाँनिर देख्नु हुँदैछ रातो रातो। म देखाइदिन्छु छेउमै गएर। एकदमै हेर्नुस्, यहाँनिर फलेको छ। यो बोटमा चाहिँ कस्तो हुन्छ हेर्नुस्। एकदमै ज्यादा फलेको छ यो बोटमा चाहिँ। यो चाहिँ अलिक जंगलमा पाइन्छ। यो चाहिँ हाम्रो भिलेजमा एकदमै ज्यादा पाइन्छ। जंगलमा हुने गर्छ ज्यादातर, तर घरमा पनि रोप्छ मान्छेले। हेर्नुस् मुखमा हालेर चाहिँ यो दाना फ्याक्नु पर्ने हुन्छ। यसलाई चाहिँ अलिकति टिपेर लानेछु। यहाँनिर चाहिँ बाँस झाङ छ, एकदमै ठुलो बाँस झाङ छ। यहाँ चाहिँ पुरा चिप्लो हुने रहेछ, तर पनि के छैन। म चाहिँ अब जान्दैछु अर्ग्यानिक सब्जी लिनु जङ्गलतिर। जङ्गल चाहिँ भन्दिनँ, जङ्गल भन्दा पनि अलैँची बारी भनौँ न त। अलैँची बारी छ यहाँ चाहिँ। यहाँ माथि देख्नु हुँदैछ, यहाँ माथि केराको बोट छ। केराको स्टिम चाहिँ खानुपर्ने हुन्छ। अब गएर केरा ढाल्ने हो। निकै ठुल्ठुलो रहेछ केराको बोट चाहिँ। यो ठुलो चाहिँ ढाल्दिनँ, सानो सानो हेरेर ढाल्नुपर्ने हुन्छ। यहाँनिर छ सानो, यो सानो केराको बोटलाई चाहिँ ढालिदिन्छ। हेर्नुहोस् काटिदिए यसलाई चाहिँ। लैजाउँ यसलाई अब लैजाउँ यसलाई। अन्त यसलाई चाहिँ बनाउनु पर्ने हुन्छ। यसलाई चाहिँ लाने हो, मजाले लगेर चाहिँ सब्जी बनाउने हो। कति साह्रो रहेछ। मामा केराको चाहिँ बोटै बोकिरहेछु हेर्नुहोस्। अब यसलाई चाहिँ बनाएर लान्छु। यो डल्लै बोक्नु चाहिँ अलिक लन्ठा लाग्यो। कुन चाहिँ खानुपर्छ भन्दा चाहिँ यसलाई चाहिँ काटिदिउँ यसमा। यसको चाहिँ मजाले यो छाला उक्काइदिउँ।
हेर्नुस् एकदमै दामी निस्किसकेको छ। हेर्नुस् एकदमै दामी निस्किसकेको छ। अब यसलाई चाहिँ लगेर सब्जी बनाउनु पर्ने हुन्छ। सो यसलाई लैजाउँ हैन, अन्त एकदमै दामी कुक गरेर खानु पनि हुन्छ। सो गाइस म पकाउनु गइरहेको छु बनाना स्टिम। हेरौँ हैन कस्तो हुन्छ। यसलाई चाहिँ काँचै खाना पनि सकिन्छ। यो चाहिँ टेस्ट चाहिँ अलिकति टेस्टलेस टाइपको हुन्छ। एकदमै दामी हुन्छ। अब यसलाई चाहिँ मजाले सर्भ गर्नुपर्ने हुन्छ। से एकदमै दामी। मजाले खाएर हेरौँ न त यसलाई कस्तो हुँदो रहेछ। हेर्नुस् रेडी भइसकेको छ। स्पेशल खानासँग चाहिँ बनाना स्टिम।